आज म तपाईहरुलाई यो ग्रेड 12 को चाहिँ आज म तपाईहरुलाई चाहिँ यो मेजर इंग्लिश सब्जेक्ट को चाहिँ आज म तपाईहरुलाई चाहिँ प्र्याक्टिस क्वेशन आज म तपाईहरुलाई चाहिँ शेयर गर्ने छु। मेजर इंग्लिश सब्जेक्ट को चाहिँ ग्रेड 12 क्लास 12 अब आउने 16 गतेदेखि अथवा भनौं 17-16 गतेदेखि सुरु हुने एक्जाम को निम्ति मैले चाहिँ यो भिडियो बनाइरहेको छु जो चाहिँ ग्रेड 12 छन् र जसको चाहिँ मेजर इंग्लिश सब्जेक्ट छ उहाँहरुको चाहिँ यो उहाँहरुको लागि चाहिँ मैले चाहिँ प्र्याक्टिस क्वेशनहरु ल्याएको छु जुन चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एक्जाममा सोधिने खालका क्वेशनहरु म तपाईहरुलाई आज शेयर गर्ने छु। यिनै क्वेशनहरुलाई चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यसलाई तपाईहरुले प्र्याक्टिस गरिसकेपछि तपाईहरुले अरु बाँकी रहेका क्वेशनहरुलाई पनि तपाईहरुले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। तर खास गरी तपाईहरुलाई चाहिँ यो क्वेशनहरु चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ धेरै सजिलो हुन्छ। यिनै क्वेशनहरु चाहिँ तपाईहरुलाई चाहिँ एक्जाममा सोधिने खालका क्वेशनहरु आज म तपाईहरुलाई शेयर गर्ने छु। यो चाहिँ पार्ट 1 भइहाल्यो एन इन्ट्रोडक्सन टु ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक भयो। यहाँनिर केही क्वेशनहरु छन्। नम्बर 1 मा चाहिँ लिस्ट द मेन ल्याङ्ग्वेज फ्यामिलीज अफ वर्ल्ड ल्याङ्ग्वेजेस एन्ड डिस्क्राइब एनी वन फ्यामिली इन डिटेल। त्यसैगरी 2 नम्बरमा डिस्क्राइब ल्याङ्ग्वेज फ्यामिलीज इन फ्यामिलीज अफ नेपाल। यो क्वेशन नम्बर 2 भयो। त्यसैगरी 3 मा व्हाट इज ल्याङ्ग्वेज चेन्ज, एक्सप्लेन डिफरेन्ट कजेस अफ ल्याङ्ग्वेज चेन्ज। 4 मा राइट द टाइप्स अफ ल्याङ्ग्वेज चेन्ज। 5 नम्बरमा राइट अ सर्ट नोट अन द फलोइङ भनेको छ। यो चाहिँ पछि चाहिँ यो सल्भ गर्ने बेलामा त्यहाँनिर सोधेको छ। यो चाहिँ तपाईले 5 को चाहिँ पढेन। त्यसै 6 मा what are the varieties of language, explain different types of registers। 7 मा write the relation and differences of Pidgin and Creole। 8 नम्बरमा explain the main differences between British and American English। 9 नम्बरमा what do you mean by black English vernacular, describe। त्यसैगरी 10 नम्बरमा what are the features of American Standard English, explain। what are the issues of language teaching। 12 मा what is mean by language pedagogy। 13 मा differentiate the teaching of language and about language in brief। 14 मा we need to teach both content and skills of language, elucidate this statement with your reason। What are the major shifts in language pedagogy, describe। 16 मा show the relationship of approaches, methods and techniques। 17 मा introduce different methods briefly। 18 मा state the present English language teaching situation in Nepal। 19 मा what are the reasons for learning English in Nepal। 20 मा how can multilingualism and multiculturalism be both problems and resources in language learning, explain। त्यसैगरी what is mother tongue education, explain the role of mother tongue education। how is the power of language related to politics, explain। त्यसैगरी what is translation, explain। how does literal translation differ from free translation। what are the methods and procedures of translation with examples, write with your examples। यो चाहिँ पार्ट 1 को तपाईले चाहिँ एक्जाममा सोधिने खालका क्वेशनहरु चाहिँ यिनी हुन्। तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्दै जानु भयो भने तपाईले चाहिँ यसलाई चाहिँ जब यो क्वेशन पाउनु भयो यो क्वेशनहरु तपाईलाई चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ।
भने त्यसपछि तपाईले अरू डिफ्रेन्ट क्वेसनहरु चाहिँ तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यदि तपाईले त्यस्तो क्वेसनहरु प्र्याक्टिस क्वेसनहरु पाउनुभयो भने सल्भ गर्न सक्नुहुन्छ। तर यो क्वेसनहरुलाई नै तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको लागि इनफै हुन्छ। त्यसैगरी यहाँनिर पार्ट 2 मा रहेको छ यो लिटरेचर, प्रोज, पोएट्री एन्ड प्लेज भनेको छ। यसमा चाहिँ तपाईहरुको यो लेसनमै यसको तलपट्टि क्वेशन एन्सरहरु दिएको छ। यो चाहिँ म तपाईलाई अर्को समय म तपाईलाई चाहिँ यसको क्वेशन एन्सर म तपाईलाई चाहिँ शेयर गर्ने छु। त्यसैगरी अर्को पार्ट 3 मा यहाँनिर रहेको छ यहाँनिर पार्ट 3 मा रहेको छ इन्ट्रोडक्सन टु क्रिटिकल पर्सपेक्टिभ्स। यसमा पनि केही क्वेशनहरु यहाँनिर छन्। सो योर acquaintance with gender perspectives of literary criticism. Does gender perspective seek for the coexistence of male and female? Give reason. How does class perspective criticism give consciousness to the oppressed people to unite and fight? What do you mean by class perspective? How is a text analyzed through class perspective? Write your answer. What elements do formalists seek in the literature? Or describe formalist perspective of literary criticism. Language is a matter of convention and arbitrary phenomenon in linguistic perspective. Explain in brief. How do the text formal elements and the multiple meanings those elements produce all work together to support the theme or overall meaning of the work? Answer basing on new critics or भनेर दिएको छ। यो चाहिँ अरमा चाहिँ यहाँनिर रहेनछ। यो चाहिँ तपाईले चाहिँ 7 वटा क्वेशनहरु चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यिनै क्वेशनहरु चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर अझै क्वेशनहरु छन्। यहाँनिर लगभग अझै 6-7 वटा क्वेशनहरु छन्। तपाईले यसलाई प्र्याक्टिस गर्दै गर्नु। यो यिनीहरुलाई चाहिँ अब कसैलाई चाहिँ अब यो पहिला सुरुमा यो क्वेशनहरु नै पाउनु भयो भने तपाईले यिनीहरुलाई नै प्र्याक्टिस गर्नुभयो भने तपाईलाई रिभाइज पनि हुन्छ। पहिले पढेको कुराहरु सबै तपाईलाई चाहिँ रिभाइज पनि हुन्छ। र तपाईले यो क्वेशन जुन क्वेशन मैले तपाईलाई यो शेयर गरिरहेको छु, जब यो क्वेशन तपाईले पढ्नुहुन्छ, लिस्ट द मेन ल्याङ्ग्वेज फ्यामिलीज अफ वर्ल्ड ल्याङ्ग्वेजेस एन्ड डिस्क्राइब एनी वान फ्यामिली इन डिटेल। लिस्ट द मेन ल्याङ्ग्वेज फ्यामिलीज। मेन ल्याङ्ग्वेज फ्यामिलीज के छन् भन्ने बित्तिकै तपाईले जुन पढ्नुहुन्छ, क्वेशन पढ्नुहुन्छ, अब तपाईको दिमागमा ल्याङ्ग्वेज फ्यामिलीजहरु कुन छन्, कतिवटा छन् भन्ने कुरा तपाईले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नु पर्यो। अनि मात्र तपाईले चाहिँ यो लेख्न सक्नुहुन्छ। त्यस्तै गरी डिस्क्राइब ल्याङ्ग्वेज फ्यामिलीज यो भ्याल्यु अफ नेपाल। नेपालको बारेमा चाहिँ तपाईले लेख्न पर्ने भयो ल्याङ्ग्वेज फ्यामिलीज। अनि त्यसैगरी ल्याङ्ग्वेज चेन्ज भनेको चाहिँ के हो हैन, त्यो चाहिँ तपाईले चाहिँ नेक्स्ट डिफरेन्ट कजेस अफ ल्याङ्ग्वेज चेन्ज त्यो पनि तपाईलाई चाहिँ थाहा हुनु पर्यो। तपाईले चाहिँ रिभाइज अब यो समयमा आएर तपाईले चाहिँ सिर्फ रिभाइज गर्ने। अब तपाईले चाहिँ याद गर्दै जानु, क्वेशन खोज्ने, क्वेशनहरु यसरी क्वेशन खोज्ने र यिनै क्वेशनहरुलाई चाहिँ तपाईले चाहिँ रिभाइज गर्ने। मलाई चाहिँ आउँछ कि आउँदैन, त्यो यो क्वेशनको आन्सर चाहिँ मलाई आउँछ कि आउँदैन हैन, यो क्वेशन चाहिँ मैले चाहिँ गर्न सक्छु कि सक्दिन भन्ने कुरा चाहिँ तपाईले चाहिँ अब चाहिँ रिभाइज गर्दै पुरै डिटेलमा नगएर अब चाहिँ तपाईले चाहिँ मेन पोइन्टहरु चाहिँ तपाईले चाहिँ पढ्नु भयो भने चाहिँ तपाईले चाहिँ मेन पोइन्टहरु मेन अब त्यो जुन यसो टाइपहरु चेन्जेसहरु अनि ल्याङ्ग्वेज कजेसहरु हैन, यस्तो मेन पोइन्टहरु तपाईले पढ्नु भयो भने चाहिँ त्यो पोइन्टहरुको आधारमा तपाईले चाहिँ एन्सरलाई चाहिँ एक्सप्लेन गर्दै एक्सपान्ड गर्दै तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो पार्ट 1 र पार्ट 3 को चाहिँ यो केही क्वेशनहरु, प्र्याक्टिस क्वेशनहरु, एक्जाममा सोधिने खालका क्वेशनहरु आज मैले तपाईलाई शेयर गरे।
आउने समयमा यिनै क्वेसनहरूको म तपाईँलाई सल्भ क्वेसन पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तर तपाईँले चाहिँ यसलाई चाहिँ पहिला सुरुमा आफूले चाहिँ चेक गर्नुहोस् हैन। यसको चाहिँ चेक गर्नुहोस् पहिला सुरुमा यो क्वेसनहरू चाहिँ मलाई चाहिँ आउँछ आउँदैन। जब सुरु गर्नुहोस्, सुरु गरिसकेपछि अनि मलाई चाहिँ यो अलिक डिफिकल्ट जस्तो लाग्छ भने तपाईँले पहिला सुरुमा टेक्स्ट बुक हेर्नुहोस्, आफ्नो नोटबुक हेर्नुहोस्, नोटमा तपाईँले के बनाउनु भएको छ नोटबुकहरू हेर्नुहोस्, टेक्स्ट बुकमा हेर्नु, टेक्स्ट बुकमा पनि त्यहाँ भएको तपाईँले चाहिँ छ भने सबै सिरियली सबै पढेर टाइम वेस्ट नगरिकन त्यसमा भएको मेन पोइन्टहरू सर्टसर्ट लगाएर तपाईँले चाहिँ टिपेर चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन। जसलाई चाहिँ मैले चाहिँ यो कसलाई चाहिँ भनिरहेको छु भन्दाखेरि जसलाई चाहिँ अब यो अहिले अहिले अब तपाईँहरूको अब लगभग एक हप्ता बाँकी छ। त्यो समयमा आएपछि जसलाई उहाँहरूलाई भन्दैछु जसलाई चाहिँ गाह्रो भएर छ मेजर इङ्ग्लिस प्र्याक्टिस गर्नलाई गाह्रो भएर चाहिँ मेजर इङ्ग्लिसको एक्जाम दिनलाई अलिकति गाह्रो भइरहेको छ उहाँहरूको निम्ति चाहिँ विशेष मैले यो कुराहरू थोरै कुराहरू सेयर गरेको छु। तपाईँहरूले त्यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, एटेम्प गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ इजिली तपाईँले चाहिँ राम्ररी एक्जाम पनि दिन सक्नुहुन्छ। हुन्छ, म तपाईँलाई आउने समयमा अरू बाँकी रहेका क्वेसन यिनै क्वेसनहरूको म तपाईँलाई सल्भ क्वेसनहरू म तपाईँलाई चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईँले चाहिँ लाइक गरिदिनु होला, मेरो भिडियोलाई तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँले यो मेरो च्यानललाई हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला।